नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट आज पनि हामी कार्यक्रम सहकारी दर्पण लिएर उपस्थित भइसकेका छौँ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आज हामी दोलखा जिल्लाको जिरी नगरपालिकाको मालीमा रहेको जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरूमा केन्द्रित रहेका छौँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण पहाड़ी जिल्ला दोलखा विभिन्न कोणबाट विकासका प्रशस्त सम्भावना रहेको छ। तर मूल रूपमा अन्यत्र पहाड़ी भेग जस्तै यो दोलखा जिल्ला पनि कृषिमा आधारित रहेको छ। यहाँको हावापानी तथा भौगोलिक विविधता र उर्वर जमीनलाई मध्यनजर गर्दा कृषिको व्यावसायिक विकासका प्रशस्त सम्भावनाहरू प्रष्ट आकलन गर्न सकिन्छ। तर पनि अन्य आवश्यकीय वस्तुको अभाव, चेतनाको कमी र लगानीको अपर्याप्तता आदि जस्ता विविध कारणवश यस क्षेत्रको सम्भावना उचित रूपमा उजागर हुन नसकेको महसुस गर्न सकिन्छ। तर पनि परम्परागत गुजारामुखी सोचभन्दा केही माथि उठेर कृषि कर्ममा लागेका कतिपय अवस्थालाई भने नकार्न सकिँदैन। यसका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकायको पनि साथ त छ नै, तर स्थानीयको आवश्यकतामा आधारित भएर सानो सानो स्रोतलाई संकलन गरी आफ्नो लागि आफैद्वारा विकासका सम्भावनाको खोजी गर्ने एउटा प्रमुख माध्यम सहकारी बन्न सकेको ज्वलन्त उदाहरण दोलखाको सदरमुकामको उत्तर पूर्वमा रहेको, सदरमुकामबाट करिब 11 कोस टाढा रहेको मालिगमा अवस्थित जनसहयोगी बचत तथा ऋण सहकारी संस्थालाई लिन सकिन्छ। विक्रम सम्बत 2053 सालमा विधिवत स्थापना भएको यो संस्थामा सक्रिय स्थानीयले स्थापना पूर्व 2051 सालदेखि नै बचतको अभियान थालनी गरेको भनाइरहेको छ। स्थापनापछि भने सहकारीको मूल्य मान्यतालाई आत्मसात गर्दै आफ्नो लक्ष्यतर्फ प्रतिबद्धताका साथ अगाडि बढ्दै गरेको देखिएको छ। यस सहकारी संस्थाको क्रियाकलापको सन्दर्भ कोट्याउँदै गर्दा संस्था स्थापना पूर्वको अवस्था र आवश्यकतालाई सम्झन पुग्छन् संस्थाका अध्यक्ष। हाम्रो चाहिँ यो क्षेत्रमा माध्यमिक लेभलका विद्यालयहरू थिएनन्। त्यो सन्दर्भमा हामीले यहाँबाट चाहिँ जिरीमा गएर पढ्नुपर्ने र हामी दैनिक यहाँबाट चाहिँ नि दिनमा 4 घन्टा हिँड्थ्यौँ र त्यो बेला चाहिँ यो गाउँको नै आर्थिक अवस्था अत्यन्तै कमजोर थियो। यो पढाइको क्रम अत्यन्तै गाह्रो थियो 4 घन्टा हिँड्दा, र यो जिरीमा चाहिँ एउटा संस्थाको सुरुवात भएको रहेछ। के बोलिराख्नु भएको छ भने यो चाहिँ पैसा बचत गर्ने, बचत गरेर हाम्रो समस्या आफै समाधान गर्ने। र उहाँले त्यहाँ एउटा निरी के कथा सुनाउनु भयो भने एउटा बसको कामदारको चाहिँ जागिर गएछ अरे, अनि ऊ चाहिँ काउन्टरमा रुँदै आएर भात खाने पैसा 20 रुपियाँ माग्यो अरे।
अनि त्यो दिन चाहिँ उहाँलाई धेरै चाहिँ यो विषयमा सोच्न पुग्नु भएछ। एकजना कामदार एक दिन जागिर जाँदाखेरि भात खान पाउँदैन भने अब धेरै दिन यो समस्या कसरी समाधान गर्ने भनेपछि उहाँहरूले आफैभित्र बचत गरेर अप्ठ्यारो परेको दिन चलाउने भनेर चाहिँ उहाँले बोल्दाखेरि त्यसले मलाई अत्यन्तै छोयो। त्यहीँबाट हामीले चाहिँ यो सुरुवातको योजना बनायौँ। सुरुको दिन हामीले 110 रुपियाँ पैसा चाहिँ सङ्कलन गर्यौँ। त्यो हाम्रो लागि धेरै ठुलो उपलब्धि भयो। विगतमा विभिन्न कठिन अवस्था झेल्दै सहकारीका माध्यमले स्थानीयको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ भन्ने आत्मविश्वासका साथ अघि बढेका यसका अगुवाहरूले आफ्नो कार्यक्षेत्रभित्रको अवस्था र सम्भावनालाई ध्यानमा राखेर कृषिजन्य कार्यलाई व्यावसायिकतामा रूपान्तरण गर्ने सोचका साथ कृषिमा गुजारामुखी प्रवृत्तिलाई परिवर्तन गर्न लागि परेको पाइन्छ। यसको लागि सदस्यहरूको व्यावसायिक छनौटप्रतिको रूचि र त्यसको बजारको सम्भावनालाई समेत सोचमा राखेर सल्लाह सुझाव र सहयोग प्रदान गर्दै आएको भनाइ पाइन्छ। अहिले सदस्यहरूलाई चाहिँ हामीले व्यवसाय सञ्चालनका लागि, अब हामीलाई चाहिँ व्यावसायिक बनाउनका निम्ति हामीले काम गर्नुपर्छ भनेर लागिरहेछौँ। त्यसैले गर्दाखेरि हामीले चाहिँ कृषि क्षेत्रलाई विशेष ध्यानमा राखेर हाम्रो संस्थाले चाहिँ लगानी गरिरहेको अवस्था छ, विशेष गरी पशुपालन। अब यहाँको चाहिँ ठाउँअनुसार चाहिँ पशुपालन, विशेष गरी बाख्रा पालन, गाई पालन, बङ्गुर पालन, यी कुराहरू र यो गर्नको चाहिँ के छ भने हाम्रा सदस्यहरूको सिप पनि पशुपालनप्रति नै छ, उहाँहरूको चाहिँ हिजोदेखिको पेसा पनि हो, त्यसैले हामी पशुपालनलाई बढी प्राथमिकता दिन्छौँ। जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाको सहयोग तथा परामर्शमा यसका सदस्यहरूले कृषि क्षेत्रमा गरेका केही उल्लेखनीय कार्य यहाँ देख्न सकिन्छ। दूध उत्पादनको लागि गरिएको गाई पालन त्यसैको एउटा उदाहरणको रूपमा लिन सकिन्छ। हुन त गाई पालन घरमा प्रयोग गर्ने दूध उत्पादनको लागि अथवा भनौं यिनबाट उत्पादन हुने मल खेतीपातीमा प्रयोग गर्ने हेतुले निकै पहिलेदेखि नै गरी आइएको हो, तर सहकारीको सहयोगमा यसलाई व्यावसायिक तवरबाट गर्न प्रोत्साहन मिलेको कारण गाई पालन एकल व्यवसायको रूपमा स्थापित बन्न पुगेको छ भने यसबाट प्राप्त हुने पर्याप्त मल पनि अन्य खेतीको लागि सहायक बनेको पाइन्छ। गाई पालनबाट मिलेको आर्थिक आमदानीले धेरै सहयोग भएको व्यवसायी बताउँछन्। अहिले मैले 120 लिटरसम्म दुध जिरीमै डेरीमा खपत गरे, त्यो हुँदा मेरो परिवारलाई पनि, मेरो बच्चा पनि बोर्डिङ पढाइराखेँ, सारा तेरा मलाई खर्च पनि धान्ने रहेछ, त्यो मलाई धेरै राम्रो लाग्यो। पछि त्यहाँ भूकम्प आयो, 81 भूकम्प आएपछि गाई त निकै थिए, मैले पछि बेचेँ, डर लाग्यो, अब सिद्धिनै पो रहेछ कि भन्ने पनि पऱ्यो क्या। लैनो गाई मैले 16-13 बेचेँ, 95,000 80,000 उँदो बेचिनँ, मेरो त्यति राम्रोसम्म गाई थिए। अनि पछाडि अब पैसा नभएपछि जनसहयोगीबाट मैले त्यतिखेर 84,00,000 रुपियाँ लिएपछि 4,00,000 दिनुभयो। त्यो मलाई अनि त्यो पैसाले काठ काटेर चाहिँ संरचना जस्ता ल्याएर भट्टाभट्टी बनाएर चाहिँ गाई ओत्याएर राखेँ, अब बनाउनलाई सुरु गर्नलाई चाहिँ खोज्दैछु। जीवन धान्न 10 भौतारिनुभन्दा व्यावसायिक रूपमा गाई पालन गर्ने हो भने यसले निकै नै राहत मिल्ने अनुभव अन्यलाई पनि बाँड्न चाहने यिनी आफ्नो व्यवसायलाई भविष्यमा बढाउने सोचमा छन्। गएको भूकम्पमा निकै ठूलो क्षति बेहोर्नु परेको भए पनि अब बिस्तारै उठाउँदै जाने सोच र जागरका साथ लागि परेका छन्। भूकम्पबाट निकै नै प्रभावित जिल्ला मध्ये एउटा दोलखा जिल्ला पनि हो। यस माली गाउँ विकास समितिमा पनि भूकम्पले पारेको प्रभावका कारण कृषि क्षेत्र अस्तव्यस्त बन्न पुगेको थियो, तर सहकारीको आर्थिक सहयोग र स्थानीय कृषक सदस्यहरूको उत्साहले अब फेरि तंग्रिँदै जान थालेको छ। बाख्रा पालन कुखुरा पालनको साथमा पसल समेत सञ्चालन गर्दै आएका कृति बहादुर बस्नेत बजार निकै राम्रो भएको कारण बाख्रा पालनप्रति अझ बढी सन्तुष्ट देखिन्छन्। वस्तु भन्दा नै बाख्रा नै ठुलो रहेछ, अब 2-3 घन्टा चराइयो भने अगाउने, अब झरी पानीमा भिजेर घाँस पनि काट्नु नपर्ने, त्यस कारणले गर्दाखेरि अनि बाख्रैतिर व्यवसाय गरियो। ऋण त सहकारी मार्फतबाट जनसहयोगीबाट, यो भूकम्पभन्दा पहिला नै पसल यसो बाख्रा साख्रा गर्ने भनेर 3,00,000 रुपियाँ ल्याएको थिएँ। भूकम्पले घर पनि सिद्धिदियो, पसल पनि सिद्धिदियो, फेरि थपिदिनुहोस् मलाई,
अब के व्यवसाय गर्नै पर्यो, नभए ऋण त कसरी तिर्ने त भनेर फेरि 3 लाख रुपियाँ थपिमा है उपचार पुगे, अब घाँस पानी राम्रो भए फाइदै हुन्छ बाख्राबाट। आफू मात्र होइन अन्यलाई बाख्रा पालन व्यवसायमा लाग्न सल्लाह दिने यिनी लगानीको लागि सहकारी संस्थाले सहयोग पुर्याउने सुझाउन पनि भुल्दैनन्। पशु पंक्षी पालन अन्तर्गत नै बजारको माग अनुसार बंगुर पालन पनि यहाँ निकै राम्रोसँग फस्टाएको देखिन्छ। यो पनि सहकारी संस्थाका एकजना सदस्यले गरेको व्यवसाय हो। आर्थिक अभावका कारण रोजगारीको लागि 5 वर्ष विदेशमा बिताएका यिनले विदेशमा भोगेको दुःखका कारण अब आफ्नै गाउँमा केही उद्यम गर्ने सोचका साथ शुरूमा आफ्नै लगानीमा बंगुर पालन थाले। अहिले बंगुर पालनको साथमा कुखुरा पालन, बाख्रा पालन र होटल पनि सञ्चालन गर्दै आएका छन्। आवश्यक आर्थिक तथा प्राविधिक सहयोग तथा सल्लाहको लागि जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाको सदस्य बनेका छन्। विदेशको मोह त्यागेर आफ्नै गाउँमा परिवारसँग बसेर गरेको मेहनत र त्यसको उपलब्धिबाट निकै सन्तुष्ट देखिन्छन्। पहिला त अब यहाँ गुजारा दैनिक गुजारा गर्नै गाह्रो हुन्थ्यो, त्यही कारणले अनि विदेश हिँड्नु बाध्यता आइपऱ्यो। अनि विदेश गएर उता के अरे मलेसियामा 5 वर्ष बसेर आएँ। विदेशमा अर्काको मुनि काम गर्नलाई धेरै गाह्रो हुने, धेरै शोषण हुने, अब भनेको टाइममा आफ्नो खुसीले गर्न नपाउने, उनीहरूको शोषणमा दमनमा परेर अपहेलित भएर काम गर्नुपर्ने, त्यही भएर अनि विदेशबाट फर्किसकेपछि चाहिँ म अब आफ्नै देशमा केही गर्छु, आफ्नै देशमा केही व्यवसाय गरेर बरु आफ्नो खुसीले नै आफ्नै घर परिवार राम्रोसँग चलाउनको लागि म आफ्नै देशमा दुःख गर्छु भन्ने मनमा लागेर अनि यही बङ्गुर पालन व्यवसाय सुरु गरेको हुँ। अब विदेशमा जतिको दुःख गरेर खटेर टाइम टु टाइम फलो गरेर गर्ने हो भने यहीँ हाम्रै देशमा आफ्नै जन्मभूमिमा पनि विदेशको भन्दा दोब्बर आम्दानी हुन्छ। सहकारी संस्थाका सदस्यहरूले गरेका कृषि तथा पशुपक्षी पालन व्यवसाय र त्यसको सकारात्मक प्रभाव संस्थाको कार्यक्षेत्रभित्र प्रशस्तै देख्न सकिन्छ। यस्ता कृषिजन्य व्यावसायिक विकासका अलावा स्थान विशेषको सम्भावनाको आधारमा व्यापारिक कार्यमा सरिक हुन पनि सदस्यहरूलाई संस्थाले प्रोत्साहन गर्दै आएको छ। बजार क्षेत्रमा खोलिएका यस्ता पसल त्यसैको एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ। स्थानीय स्तरमा भएका चौरीका घिउ, चीज, छुर्पी जस्ता उत्पादनलाई समेत संकलन गरेर बिक्री गर्ने गरेका छन् यिनले। यसरी स्थानीय उत्पादन तथा त्यसको बजारीकरणका माध्यमले ग्रामीण बासिन्दाको आय आर्जनमा सहयोग पुग्न गएको छ। सहकारी संस्थाले गरेको सहयोगको कारण व्यापार गर्न सजिलो भएको बताउने यी पेमा तुण्डु शेर्पा यसबाट आर्जन भएको आर्थिक आमदानीबाट निकै सन्तुष्ट देखिन्छन्। हाम्रो गाउँको माथि धेरै चौरी गोठहरू छन्। त्यो चौरी गोठलाई यसो अब दाना पानी दिनदेखि लिएर यसो सुरु गरेको अनि उनीहरूको छुर्पी पनि लिइदिएको त्यही भएर सुरु भयो। दिनमा त्यही 20-25 किलो जति छुर्पी बिक्री हुन्छ, 15-20 किलो जति जिउ बिक्री हुन्छ, 5-6 किलो जति चिज बिक्री हुन्छ। पहिले चाहिँ यसको मात्र छुट्टै थियो, त्यसले चाहिँ 30-40 हजार हुन्थ्यो, अहिले चाहिँ सबै एकै ठाउँमा गएर 2-2.5 हजार व्यापार हुन्छ। किराना पसलको साथमा होटल व्यवसाय पनि गर्दै आएकी जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाकी अर्का सदस्य यिनी अनिता केसी 12 कक्षासम्म पास गरेकी यिनले जागिरको लागि पनि निकै प्रयास गरिन् तर केही भएन। त्यसपछि समयक्रमसँगै जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाको सदस्य बन्न पुगिन्। सुलभ ब्याजदरमा सहकारीबाट ऋण प्राप्त गरेर स्थानीय स्तरमै होटल तथा किराना पसल सञ्चालन गर्न थालिन्। अहिले यही व्यवसायबाट राम्रो आमदानी भइरहेको बताउने यिनी सहकारी संस्थाको सहयोगबाट मात्र यो सम्भव हुन सकेको खुलेर बताउँछिन्। यहाँ र होटल यसरी र किराना पसल राखेको चाहिँ 1 वर्ष भयो। होटल र पसलले गर्दा मलाई यही नै सन्तुष्टि भयो र यही नै बसिरहेको छु मैले। यहाँबाट चाहिँ मैले यो जनसहयोगी सहकारी मार्फत लिएको छु अनि सहकारीले गर्दा नै मैले यहाँसम्म पुर्याएको छ। अहिलेसम्म सहकारीमा जे पर्दा पनि सहयोग पनि गरिरहेको छ र मैले पनि 2-4 रुपियाँ हुँदा पनि मैले बचत गरिरहेकै छ।
अनि यो चाहिँ हाम्रो अब यो सहरमाथा जानको लागि यही नै रोड हो होइन त, के अरे बाटो भएको कारणले गर्दाखेरि कुहिरोहरू चाहिँ बाटो हिँड्छन्, उनीहरूलाई कोही बेला बस्नको लागि लजहरू खाजाहरू अब आइटम आइटम खोजिरहेको हुन्छ नि उनीहरूले। अब भर्खर मैले एक वर्ष भयो होटेल लाइनपट्टि चाहिँ सुरु गरेको, मलाई अब थाहा छैन नि त अनुभव त्यति भइसकेको छैन, तर पनि टुरिस्ट पनि आएर बसी बस्छन्, यहाँ बास पनि बस्छन् र उनीहरूले खाजा नस्ताहरू पनि गरिरहेर हिँडिरहेका छन् यहाँ हिँडिएसम्म चाहिँ। आफूले गरेको व्यवसायलाई अझै बढाउँदै लैजाने सोच बनाएकी यिनले आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी होम स्टे सञ्चालन गर्ने सोचमा पनि रहेकी छिन्। यसरी सोचलाई फराकिलो बनाउँदै लैजानुपर्ने धारणा राख्ने अनिता केसी अन्यलाई पनि सुहाउँदो र अनुकूल व्यवसाय गर्न सुझाउ छिन्। किन हात खाली बस्नु, आफूलाई के चाहिँ सन्तुष्टि, बाख्रा पालन गर्नमा सन्तुष्टि छ कि वस्तु बाख्रा छ कि यस्तो कुखुराहरू पालेर हुन्छ कि पसल गरेर हुन्छ कि होटेल गरेर हुन्छ कि के हुन्छ होइन, आफूले गर्ने नि त गर्न सकुन्जेल त किन त्यत्तिकै समय खेर पाल्ने भन्छु क्या म। स्थान अनुकूलका विभिन्न व्यापार व्यवसाय सञ्चालनमा सदस्यहरूलाई प्रोत्साहनको साथै मूल रूपमा कृषिको व्यावसायिक विकासलाई आधार बनाएको यस जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूको अवस्थामा विस्तारै विस्तारै परिवर्तन ल्याउन सकेको प्रष्ट अनुभव गर्न सकिन्छ। यसको साथै संस्थाको आर्थिक अवस्थामा समेत राम्रो सुधार आउन सकेको देखिन्छ, जसका कारण संस्था अझ बढ़ी बलियो बन्दै गएको महसुस गर्न सकिन्छ। यो संस्थाको आर्थिक अवस्था चाहिँ अहिले भन्नुपर्दाखेरि 6 करोडको हारिमा चलिरहेछ। अहिले हाम्रो कुल सेयर पुँजी चाहिँ 1,34,00,000 हारिमा छ र बचत चाहिँ 4,35,00,000 र त्यसै गर्दा हाम्रो लगानीमा रहिरहेको रकम चाहिँ 5,92,00,000 हारिमा रहेको छ। सबैभन्दा बढी चाहिँ हामीले यसमा कृषिमा लगानी गरेका छौँ, अनि कृषिमा त्यसपछि गरेर वैदेशिक रोजगारमा अनि त्यहाँबाट गरेर व्यापार व्यवसायमा प्राय 3 क्षेत्रमा बढी लगानी गरेका छौँ। सहकारी संस्थाले 2068 सालबाट सहयोगी सामुदायिक अध्ययन केन्द्रको समेत स्थापना गरेको छ, जसले स्थानीयमा शिक्षाको माध्यमबाट चेतना विकासमा पनि बल मिलेको देखिन्छ। यसरी व्यावसायिक विकासको अलावा जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाले सामाजिक दायित्वलाई पनि सँगसँगै अगाडि बढ़ाएको छ। यसैको प्रतिफल स्वरूप संस्थाको प्रशंसा र कदर पनि हुने गरेको देखिएको छ। अब आगामी दिनमा पनि संस्थाको लक्ष्य अनुरूप कार्यक्रमलाई अझ सशक्त तवरबाट अगाडि बढाउने धारणा बनाएको पाइन्छ। आगामी दिनमा हामी सदस्यहरूको आर्थिक विकासका लागि चाहिँ अलि ठूलो ढंगले चाहिँ उहाँहरूलाई व्यावसायिक बनाउने गरी लगानी गर्नुपर्छ भन्ने मान्यता बोकेर अघि बढेको छौँ। अहिले हामीले चाहिँ थोरै थोरै कर्जा 1,00,000 रुपियाँको 80,000को 50,000को चाहिँ कर्जा दिएर उहाँहरूलाई व्यवसायतर्फ मोडेका छौँ। हिजोको अवस्था चाहिँ जहिले पनि मेलापात गर्ने केही सीमित व्यक्तिहरूकोमा गएर काम गर्ने त्यहाँबाट कमाएर ल्याएको र भारी बोकेर ल्याएको पैसाले चाहिँ उहाँहरूको जीविका चल्थ्यो भने अहिले बिस्तारै उहाँहरू पशुपालनतिर मोडिनु भएको छ र अब त्यसलाई अझै आधुनिकीकरण गरेर जानुपर्ने हाम्रो चुनौती छ। त्यसैले हामी त्यसैतर्फ चाहिँ अघि बढिरहेको अवस्था हो अहिले। सदस्यहरूको हितका साथै सामाजिक क्षेत्रमा समेत सकारात्मक परिवर्तन ल्याउने दिशामा दोलखा जिल्लाको मालीमा रहेको जनसहयोगी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो क्षमता र बरकतले भ्याएसम्म हालसम्म गरेका कार्यहरूलाई निश्चय नै प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आगामी समयमा पनि सदस्य लगायत आम सबैको हितमा सञ्चालन गरिने हरेक प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 57, फोन नम्बर 50101, इमेल copdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने वाचा गर्दै
आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।